प्राचीन नेपाली वाङ्मयका विशेषताहरू भन्ने यही शीर्षक हो हिजोको बाँकी। प्राचीन नेपाली वाङ्मयका विशेषताहरू। हिजो हामीले वाङ्मयको केही चर्चा गर्दै थियौँ, वाङ्मयका केही प्रसङ्गहरू देखाएर चर्चा गऱ्यौँ र आज चाहिँ हिजोको जस्तै गरी यसको बुदागत रूपमा टिप्पण गर्छौँ र त्यसपछि अनि हामी एक दुईवटा पुस्तकको अथवा एक दुईवटा वाङ्मयहरू छन् तिनीहरूको निजात्मकता आलङ्कारिकता भन्नेतर्फ जान्छौँ। प्राचीन नेपाली वाङ्मयका विशेषता अन्तर्गत पहिलो नम्बर अपरिष्कृत भाषाको प्रयोग, एउटा विशेषता यो भयो। अब यसलाई हेरौँ। सामान्य अपरिष्कृत भाषाको प्रयोग भनेको त्यति बेलाका वाङ्मयमा परिष्कृत भाषा वा एउटै किसिमको मापदण्ड अपनाइएको भाषा पाइँदैन र त्यहाँ एउटै विषयलाई, एउटै क्रियालाई वा एउटै विशेषतालाई जनाउन पनि फरक फरक किसिमका शब्दहरूको प्रयोग पाइन्छ र त्यहाँ व्याकरणिक रूपमा सूत्रबद्ध व्याकरण नियमले युक्त भएका अथवा परिष्कृत किसिमको शब्द र वाक्यहरूको प्रयोग भेटिँदैन। त्यसैले गर्दाखेरि यसमा अपरिष्कृत भाषाको प्रयोग हुन्छ र सामान्य भाषा, सामान्य भनेको स्तरीय नभइसकेको काव्य अथवा वाङ्मयमा प्रयोग हुने जुन स्तरीय भाषा हुन्छ, आलङ्कारिक भाषा हुन्छ, त्यो आलङ्कारिक भाषा प्रयोग नभएको अवस्थामा यो प्राचीन वाङ्मय लेखिएको पाइन्छ। अब अर्कोमा यति बेलाका वाक्य चाहिँ संस्कृत र प्राकृत भाषाको बढी प्रभाव, संस्कृत र प्राकृत भाषाको प्रभाव। अब यो चाहिँ अर्को विशेषता भयो। यस प्राचीन वाङ्मयमा अधिक मात्रामा संस्कृत शब्दहरू, संस्कृत तत्सम शब्दहरूको प्रयोग गरेको पाइन्छ र कतिपय त अवस्थामा त क्रियाको पनि संस्कृतकै प्रयोग गरेको पाइन्छ। सुरुमा संस्कृतले लेख्ने, त्यसपछि क्रमिक रूपमा नेपालीकरणका शब्दहरू गरेको पाइन्छ र त्यति बेलाको नेपाली भाषा भर्खर प्राकृत भाषाबाट नेपाली भाषा बन्दै थियो। त्यो बन्दै गर्ने क्रममा प्राकृत भाषाका कतिपय शब्दहरूको सोझै प्रयोग गरिएको पाइन्छ, सोझै प्रयोग पाइन्छ। जस्तो अर्को एउटा चाहिँ एउटा भण्डारा भन्ने शब्द, यो भण्डारा भन्ने संस्कृतको शब्दलाई उनीहरूले चाहिँ प्राय यो नेपाली वाङ्मयमा चाहिँ यसरी यस्तो खालको चाहिँ भण्डारा भन्ने शब्द यो जुन प्राकृत भाषाबाट आएको हो, यो खालको भाषाको प्रयोग पनि सोझै रूपमा गरेको पाइन्छ, सोझै रूपमा गरेको पाइन्छ। यसरी हेर्दाखेरि यहाँ संस्कृत र प्राकृत भाषाको दुवैको प्रभाव रहेको देखिन्छ यो प्राचीन वाङ्मयहरूमा। यो भाषिक स्वरूपका दृष्टिले यस्तो। अनि र यो प्राचीन वाङ्मयले अर्को चाहिँ विषय, यो दुईटा बुदा भयो होला। अर्को चाहिँ विषय स्रोतका आधारमा, विषय स्रोतमा पनि
संस्कृत भाषाका ग्रन्थहरूको रूपान्तरण, संस्कृत भाषाका ग्रन्थहरूको रूपान्तरण। अब सबैजसो त्यति बेलाका वाङ्मयहरूमा मौलिकता चाहिँ कमै आएको पाइन्छ, तर विषयगत रूपमा संस्कृत वाङ्मयमा जे कुरा रचना गरिएको छ, जे कुरा उल्लेख गरिएका छन्, तिनैलाई चाहिँ रूपान्तरण गरेर लेख्ने प्रवृत्ति पाइन्छ। त्यसैले यस्ता ग्रन्थहरूमा जस्तो खण्ड खाद्यका भयो, वाच परिचय भयो, औषध रसायन भयो, होइन, अनि त्यसपछि प्रायश्चित्त प्रदीप भयो, यस्ता वाङ्मयहरू सबैजसो चाहिँ संस्कृत भाषाका मूल ग्रन्थहरूबाट प्रभावित रहेको पाइन्छ र त्यसरी प्रभावित गर्दा, त्यसरी रूपान्तरण गर्दाखेरि त्यसको ठिक अनुवाद होइन, विषय मात्र रूपान्तरण, तिनीहरू विषय मात्र रूपान्तरण भएको पाइन्छ। किनकि त्यहाँनिर दुईटा कुरा हुन्छन्, एउटा चाहिँ शब्द रूपान्तरण भन्ने हुन्छ, शब्द रूपान्तरण वा वाक्य रूपान्तरणलाई अनुवाद भन्छ, रूपान्तरण मात्रै गरेको पाइन्छ। त्यसैले अब यहाँ तपाईँले विषय भनेर भनिदिनु भयो भने ठिक हुन्छ। यहाँ विषय रूपान्तरण, संस्कृत भाषाका ग्रन्थहरूको विषय रूपान्तरण शीर्षक त्यही छ, तर त्यसको व्यावहारिक प्रयोगका लागि यो रूपान्तरण गरेको पाइन्छ। अब यसमा अर्को चाहिँ कथ्य भाषाको बढी प्रभाव। ती प्राचीन वाङ्मयहरूमा कथ्य भाषाको बढी प्रभाव पाइन्छ, किनकि त्यति बेलासम्म नेपाली भाषालाई स्तरीकरण गरिएको थिएन। त्यसैले गाउँमा जे बोलिन्छ, त्यस ठाउँमा जे बोलिन्छ, स्थलअनुसार जहाँ जे बोलिन्छ त्यसको प्रभाव पाइन्छ। त्यस किनभने यो दुल्लुमा पाइएको ग्रन्थ र गोर्खामा पाइएको ग्रन्थमा त्यो भाषिकाको फरकहरू पाइन्छ। यतातिरकोमा चाहिँ यो पश्चिमा भाषाको पाइन्छ भने पूर्वतिर लेखेका ग्रन्थहरूमा चाहिँ पश्चिमा भाषाको प्रभाव नपाएर पूर्वेली नेपाली भाषिकाको प्रभाव पाइन्छ। यसरी कथ्य भाषाको प्रभाव ती ग्रन्थहरूमा भेटिन्छ। त्यसैले यस्ता ग्रन्थहरू लेखक अनुसार, कृतिकार अनुसार, कृति अनुसार फरक पाइन्छ। ती कृतिकारहरू जहाँ बसेका थिए अथवा उनीहरू जहाँ रहेका थिए त्यही भाषाको प्रभाव यसरी पाइनेछ। जस्तै प्रेमनिधि पन्त पूर्वका थिए, तिनले प्रेमनिधि पन्तको आफ्नो ग्रन्थमा, लक्षण ग्रन्थमा अलि स्तरीय भाषा, अलि पूर्वेली भाषिकाको प्रयोग गरेका छन्। तर पश्चिमतिर त्यो अजय बम्बको लिपिमा भने यो पश्चिमतिर बोलिने कथ्य भाषाको प्रभाव पाइन्छ। त्यसैले ती वाङ्मयहरूमा कथ्य भाषाको प्रभाव रहेको पाइन्छ। र अब अर्को विशेषता क्रमिक रूपमा एकपछि अर्को विषयको विस्तृतीकरण हुने। क्रमिक रूपमा विषयको विस्तृतीकरण, क्रमिक रूपमा विस्तृतीकरण भने कस्तो भने सुरुमा लेखिएका ग्रन्थहरूमा, तिनै ग्रन्थहरूमा त्यसको व्याख्या कम हुने, तर अझ पछि जाँदै गर्दाखेरि त्यसका व्याख्याहरू ठुला हुने। सुरुमा हामीले प्राप्त गरेको ग्रन्थ सानो, एकदमै सानो थियो, तर जति काल बढ्दै गयो, समय बढ्दै गयो, समय अनुसार के गर्ने त अलिकति विस्तृतीकरण हुँदै जाने, नेपाली भाषा अलिकति फैलिएको अवस्थामा, अलिकति परिपक्व हुँदै गएको अवस्थामा ग्रन्थहरू लेखेको भेटिन्छ। त्यसैले क्रमिक रूपमा विषयको विस्तृतीकरण एकपछि अर्को गरेर लेख्दै जाने। अब अर्को यसको विशेषता छ
मूल ग्रन्थ र प्रतिलिपि ग्रन्थमा फरक हुनु। मूल ग्रन्थ र प्रतिलिपि ग्रन्थ फरकपन हुनु। यो किन यस्तो भयो भने अब त्यति बेला छापाको अवस्था थिएन, छापा हुन्न थियो, छापाखाना थिएन। नभइसकेपछि मान्छेले आफू नै लेख्दथे, हात लेख्दथे। हिजो मैले भने कसरी लेख्दथे, मसितारको प्रयोग गरेर बाँसको कप्टेराले अनि उनीहरू यस्ता ग्रन्थहरू प्रतिलिपि गर्थे र त्यति बेला प्रतिलिपि गर्दा जसका राम्रा अक्षर छन् त्यस्तालाई व्यास बनाएर प्रतिलिपि गरिन्थ्यो। त्यो चाहिँ प्रतिलिपि गर्ने मान्छेलाई व्यास भनिन्थ्यो अथवा कि गणेश भनिन्थ्यो। त्यो भन्ने मान्छेलाई व्यास र लेख्ने मान्छेलाई गणेश, र आफूले पनि अर्को मान्छेलाई राखेर ग्रन्थहरूको प्रतिलिपि गराउने। अब मूल ग्रन्थ र प्रतिलिपि ग्रन्थ फरक पाउने, किनकि मूल ग्रन्थ भनेको तपाईको एउटा ग्रन्थ जस्तो भाषाती एउटाले लेख्यो, तर एक ठाउँमा पाइएको भाषाती र अर्को ठाउँमा पाइएको भाषातीमा चाहिँ त्यो समयान्तर हुँदाखेरि शब्दहरू त्यहाँको भाषा शैलीमा केही फरकपन हुने। यसैले गर्दाखेरि मूल ग्रन्थ र प्रतिलिपि ग्रन्थमा फरकपन प्राय पाइन्छ प्राचीनकालीन नेपाली ग्रन्थहरूमा, वाङ्मयहरूमा। अब यो पनि भयो। यहाँसम्मको टिभी सक्नुभयो? हजुर सर। अब अर्को छ विषयगत विविधता। यो एउटा प्राचीनकालीन वाङ्मयमा पाइने अर्को एउटा महत्त्वपूर्ण एउटा विशेषता भनेको विषयगत विविधता। त्यति बेला साहित्य वा अरू कुनै प्रायोगिक वस्तु मध्ये प्रायोगिकतिरका ग्रन्थहरूलाई बढी अनुवाद गरिएको पाइन्छ, भनेको बढी लेखेको पाइन्छ। साहित्यमा तपाईको नाटकै भनेर नाटक आएन, निबन्धै भनेर निबन्ध पनि आएन, कथा नै भनेर कथा पनि आएन। ती कथा ती निबन्धहरू कथा थिए त समग्रात्मक चाहिँ एउटै स्वरूप हुने। उही हामीले पहिचान गरेर यो भनेर मात्र छुट्याएको मात्रै हो, किनकि त्यति बेला विधा विशेष गरेर आएन। र अर्को चाहिँ विषयगत विविधता। ज्योतिषको पनि ग्रन्थ लेख्यो, उतातिर के अरे औषध उपचारको पनि ग्रन्थ लेखियो, यतातिर यात्रा वर्णन पनि लेखियो, उतातिर राजकाजको प्रशस्ति पनि लेखियो। त्यसले गर्दाखेरि विषयगत विविधता भयो। यति बेला सबभन्दा धेरै विषयगत विविधता भयो। सुरुमै जस्तो अब खण्ड खादिएका भन्यो भने त्यो उसमा ज्योतिषशास्त्रसँग सम्बन्धित रहेको ग्रन्थ भयो। बाज परीक्षा भन्यो भने बाज परीक्षा उसँग सम्बन्धित रह्यो, के अरे यो औषध रसायनसँग औषधसँग सम्बन्धित रह्यो, औषध उपचारसँग वैद्य विद्यासँग सम्बन्धित रह्यो। फेरि त्यसपछि अरू गएर राजाको पनि राजा यात्रा भन्यो भने यात्रासँग सम्बन्धित रह्यो। यसरी एउटै ग्रन्थ के अरे एकै समयका प्राप्त भए पनि तिनीहरू छुट्टै प्रयोजनका लागि, छुट्टै विषयका लागि र विषयगतका लागि लेखियो। अनि अर्को चाहिँ विशेषता रह्यो के भने विधागत नियमको सुनिश्चित नहुनु। विधागत नियमको सुनिश्चित वा पूर्ण पालन नहुनु। अब यो अर्थ विधागत नियमको पूर्ण पालना। कविता लेख्नेले ठ्याक्कै कवितामा बनाएन, आख्यान रूपान्तरण गर्नेले त्यही आख्यानमा बनाएन, नाटक रूपान्तरण गर्ने त्यही नाटक बनाएन। त्यसलाई पनि आफ्नै रूपमा ढालेर उसले परिवर्तन गर्यो। त्यसैले आफूले मौलिक रूपमा लेख्ने त लेखिहाल्यो हैन। जस्तो अब अझ पछिल्लो समयमा आइसकेपछि पृथ्वीनारायण शाहको हितो त्यो के अरे दिव्योपदेश निबन्धको दृष्टिले एकदम उत्कृष्ट भयो हैन त्यति बेला त। तर त्योभन्दा अगाडि निबन्धका आकारका न त त्यहाँ निबन्धको स्वरूप बढी छ, न त त्यहाँ कथा छ, न त त्यहाँ राम्रो उपस्थिति नाटकको छ।
कुनैको पनि छैन हो। यसै गरी एउटा विधालाई पक्रेर त्यसको नियम रहेर लेखिएन। मौलिक ग्रन्थ पनि त्यस्ता भएनन् र संस्कृत भाषाबाट आएका ग्रन्थहरू पनि त्यसरी आएनन्। ती वाङ्मयहरू विधागत नियमको पूर्ण पालन नहुनु किन भएन? किनकि त्यति बेला त्यो विधा सिकाउनका लागि त्यो लेखाइएको होइन, त्यो त व्यावहारिक के अरे सिप दिनका लागि ती ग्रन्थहरू लेखेका थिए, व्यावहारिक सिप। किनकि त्यति बेला खण्ड खाद्यका पढ्नु पर्थ्यो, ज्योतिष त पढाइ हुन्थ्यो, संस्कृतका घरमा संस्कृतका धुरन्धर विद्वानहरू थिए। ती विद्वानहरूले आफ्ना छोराछोरीलाई, आफ्ना शिष्यहरूलाई लेख्ने क्रममा, पढाउने क्रममा, सिकाउने क्रममा राजगुरुहरूले राजदरबारका व्यक्तिहरूलाई अथवा त्यहाँका राजाका सन्तानहरूलाई पढाउने क्रममा ज्योतिष पनि पढायो, नाटक पनि पढायो, के अरे साहित्य पनि पढायो, व्याकरण पनि पढायो, सब पढायो। पढाउने उद्देश्य चाहिँ संस्कृत भाषा थियो, ज्ञान चाहिँ संस्कृत भाषामा थियो, अधिकांश चाहिँ संस्कृत भाषै बोल्दथ्यो। तर गाउँ गाउँमा नेपाली भाषा बोल्थ्यो, विद्वानहरूले संस्कृत भाषा बोल्थे, ग्रामीण क्षेत्रमा यो के अरे नेपाली भाषा बोल्थे। त्यसरी चाहिँ त्यहाँको प्रधान भाषा संस्कृत नै थियो, सबैजसोले संस्कृत भाषा बुझ्थे। त्यसै भएर यसमा चाहिँ विषयगत विविधता हुन पुगेको हो। जस्तो संस्कृतको समयमा पनि तपाईँको हेर्नुभयो भनेदेखि प्राकृतिक भाषा बोलिरहेको हुन्छ। कालिदासको शाकुन्तलमा तपाईँले पल्टाएर हेर्नुभयो भनेदेखि त्यहाँनिर एउटै महिलाले त्यहाँनिर प्राकृतिक भाषा बोलेकी छ है। त्यो प्राकृतिक भाषा चाहिँ कसले बोल्ने भनेको गाउँ समाजका चाहिँ गमारहरूले, गाउँलेहरूले जो पछाडि धकेलिएका छन्, तल्लो जातिले बोल्ने भाषा भनिन्थ्यो, त्यसलाई ग्रामीण भाषा भनिन्थ्यो प्राकृतिकलाई। त्यही भएर प्राकृतिक भाषालाई कुनै पनि स्थान त्यति बेलाका संस्कृतका उसले दिएनन्। त्यही भएको त्यसैले पनि संस्कृत भाषा के भयो त के अरे प्राकृतिक भाषा गाउँभरि फैलियो। पछि भएपछि संस्कृत भाषाको ठाउँमा प्राकृतिक भाषाले स्थान लियो र फेरि प्राकृतिक भाषा पनि किनकि त्यहाँनिर निकै अप्ठ्याराहरू थिए, त्यति लामो समयसम्म यो टिक्न सकेन। लगभग 500,000 वर्षसम्म टिक्यो प्राकृतिक भाषा, अनि त्यसपछि फेरि अरू भाषाहरू जन्मिहाले। किनकि प्राकृतिक भाषा स्वयं त एउटा ग्राम्य भाषा, त्यसलाई राजकाजले स्थान दिएको थिएन, नदिँदाखेरि चाहिँ उसबाट अरू भाषाहरू जन्मिन पुगेका थिए। र अघि मैले भनिहालेँ यसमा विषयगत विविधताको कारण के हो त? विषयगत विविधता हुनुको कारण चाहिँ त्यही सिकाउनुको उद्देश्य होइन। प्राकृतिक भाषा नै सिकाउनु पनि थिएन, संस्कृत भाषा नै पनि सिकाउनु थिएन। त्यो पनि सबै सिकाउनु थिएन। त्यो कारणले गर्दाखेरि पनि अब यो विषयगत विविधता उहाँको पूर्ण पालन नहुने एउटा भइहाल्यो। अब अर्को चाहिँ भाषिक पाउनुहुन्छ यता एकैछिन एउटा सम्झिरहेको थिएँ। ग्रन्थको आरम्भमा मङ्गलाचरण र अन्तिममा समापनको प्रयोग। अर्को एउटा विशेषता यो ग्रन्थको आरम्भमा मङ्गलाचरण र अन्तिममा समापनको प्रयोग। यी सबैजसो ग्रन्थहरूमा एउटा यो विशेषता पाइन्छ, सुरुमा कुनै न कुनै रूपमा ओम स्वस्ति अथवा एउटा केही भनेर मङ्गलाचरण गरेको पाइन्छ र त्यसपछि चाहिँ विषय लेखेर अनि अन्तिममा ल यति यति यो कारणले मैले इति समाप्तम भनेर
त्यो उसको स्वस्तानीको जस्तो कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि एउटा सुरु कडा मङ्गलाको भाग हैन। त्यसपछि गएर इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रत कथायाम समाप्तम भने जस्तै मैले यो कारणले फलाना फलानाले यति मितिमा यो लेख्यो भनेर त्यो लेख्ने प्रचलन पाइन्छ। अब अर्को विशेषता छ। अर्कोमा चाहिँ सरल सरल वाक्य ढाँचाको प्रयोग। यो चाहिँ त्यति बेलाका सबैजसो ग्रन्थहरूमा जटिल वाक्यको प्रयोग गरिएको पाइँदैन। सबैजसो स्थानमा त्यहाँ सरल भाषाको प्रयोग गरेको पाइन्छ। वाक्यको गठन ढाँचा चाहिँ सरल भेटिन्छ है। वाक्यको ढाँचा गठन ढाँचा सरल देखिन्छ किनकि त्यो भन्नका लागि प्रस्तुति गर्नका लागि चाहिँ अलिक सहज होस् भन्नका लागि सरल ढाँचाको प्रयोग गरेको पाइन्छ। तर अर्को छ अर्को लेखनमा एकरूपता नहुनु। अथवा लेखनमा एकरूपता भनेको सरल वाक्यको प्रयोग गरेको भए पनि विषयवस्तुको रखाइमा एउटाले एक तरिकाले राखेको छ अर्कोले अर्को तरिकाले। अब विषयलाई पनि जताततै पारेर फरक फरक तरिकाले प्रस्तुत गर्ने तरिका भेटिन्छ लेखनमा एकरूपता नहुनु है। जस्तो अब यो के अरे प्रायश्चित प्रदीपको किताबको अनुवाद हो त्यो हैन। किताबको रूपान्तरण छ। रूपान्तरण भए पनि आदि कहाँ छैन त्यसको बीचको भाग अन्त कहाँ राखिदिएको छ। यसरी अनुवाद रूपान्तरण गर्ने र गर्दाखेरि पनि एकरूपता नहुने प्रवृत्ति भेटिन्छ। यसरी यो उसको प्रयोग के अरे विविधताको प्रयोग र अनेक विषयहरूको प्रयोगले यो प्राचीन वाङ्मयहरूले नेपाली भाषामा जे जस्तो अवस्था भए पनि नेपाली भाषाले धेरै महत्त्वपूर्ण योगदान दिएको पाइन्छ र गाउँमा बोल्न थालिएको अथवा बल्ल बल्ल प्रयोग गर्न थालेको भाषालाई वाङ्मयहरूले जीवन्त बनाएर राखेका छन् र बचाइराखेका छन्। बिस्तारै ती वाङ्मयमा लेख्न थालेपछि राजा महाराजाहरूका घर घरमा पुग्न थाले र एउटा राजकाजको रूप लियो भाषाले र भाषाले बिस्तारै बिस्तारै नेपाल एकीकरणसँगै यो अझ बढ्दै गयो फैलिँदै गयो र त्यसका वक्ताहरू धेरैतिर छरिँदै गइसकेपछि यसले एउटा बृहत रूप लिएको पाइन्छ र त्यसरी बृहत रूप लिँदाखेरि एउटा स्तरीयता र एउटा मौलिकता पनि सिर्जना गरेको भेटिन्छ र त्यसरी स्तरीयता र मौलिकता सिर्जना गरिसकेपछि नेपाली भाषाले एउटा आजको सिङ्गो सग्लो रूप प्राप्त गरेको देखिन्छ। त्यसैले त्यो वाङ्मयहरूको विशिष्ट योगदान रहेको छ भन्नेसम्म मैले यहाँसम्म चर्चा गरेँ र यो हिजो चर्चा गर्ने विषय थियो। मैले हिजो त्यो अब त्यस्तै समस्या आए र क्लास भएन र यति भइसकेपछि हामीले प्राचीन वाङ्मयहरूको स्वरूप जस्तो अब खण्डखाद्यका मा कस्तो थियो र त्यसपछि गएर अब भाषातीको पनि हामीले उ गर्यौँ हैन। ती भाषाहरू कहाँ प्राप्त भएका थिए त अथवा ती भाषाती ग्रन्थहरूमा मूल विशेषता के थियो त यी विषयतिर नछिरेर हामीले त्यसका मूल स्वरूपलाई हामीले लियौँ। जस्तो अब हाम्रो जस्तो अब के अरे विभिन्न विषय भनौँ हैन। अनि अरू कुरा के पाइन्छ भनेदेखि यो लगभग तपाईले कतिदेखि कतिसम्म भनेदेखि यो विक्रम सम्वतको 1457 देखि एउटा बुदा चाहिँ यो निष्कर्ष टिपिराख्नु पर्छ। 1457 देखि विषमको है यो चाहिँ देखि
लगभग पछिल्लो समयको सबभन्दा अन्तिम रहेछ 1836।